राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै संचार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न। उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन त पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रम अनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसै गरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता उहाँको विज्ञप्ति मैले पढेर सुनाएँ। उहाँको आउँदा हुँदै गर्दा अब यहाँहरूका प्रश्न जिज्ञासा छन् भने हामी जवाब दिने कोसिस गर्नेछौँ। रवि सर, म सञ्जीव बगाले सेतो पार्टी बनाएको छ। उहाँले जुन कोर टिम भनेर पनि भन्नुभएको थियो त्यो बारे केही तपाईँहरूकोमा छानबिन अथवा उहाँले केही जवाब दिने क्रममा के भन्नुभयो? अब उहाँले भन्नुभएको कोर टिम को भन्ने कुरामा चाहिँ पहिलो कुरा त उहाँले पहिला दुईवटा स्टेटमेन्टहरू दिनुभएको पाइयो। मैले मेरो अडियो होइन नै भन्नु हो, मैले बोलेको छैन नै भन्ने हो। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्यौँ हामीले। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्दाखेरि हामी केन्द्रीय समितिका सबै उपस्थितहरूको अगाडि उहाँले मेरो अडियो नै होइन, तपाईँहरूलाई त तपाईँ त मिडियाको मान्छे थाहा छ, त्यस कारण त्यो मेरो अडियो होइन, त्यस कारणले मेरो अडियो होइन भन्नुभयो। अनि तपाईँले यसलाई कसैले मन्त्री बनाइदिन्छु भनेर भनेको थियो भनेर हामीले सोध्यौँ। थिएन, छैन, मेरो होइन भन्नुभयो। मैले तपाईँलाई भनेको थिएँ मन्त्री बनाउने कुरामा अथवा केही पैसाको कुरामा या तपाईँले भन्नुभयो केही थियो, सोधेँ, छैन। अरू कसैले मेरो नजिकका कसैले पनि तपाईँलाई भन्यो भने भन्नुभएको छैन भनेर उहाँले भन्नुभयो। र समितिसँगको प्रतिवेदनमा समितिले दिएको प्रतिवेदनमा उहाँ प्रमाणहरूसहित हामीले सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ उहाँले फेरि त्यो अडियो प्रकरणमा चाहिँ यदि त्यो मलाई फसायो भने म चाहिँ नाम लिइदिन्छु भनेर भन्नुभएको, अनि फेरि त्यससँगै अर्को अडियोमा पनि त्यो अडियो चाहिँ त्यो कुराकानी उहाँको भएको भन्ने एथेस्ट ठाउँहरू देखिन्छ। र को टिम भनेको को के हो भन्नुहोस् भनिरहँदाखेरि म जसलाई पनि भन्न सक्छु, पार्टीले मलाई सेभ गरेन भने म जसलाई पनि भन्न सक्छु भन्ने किसिमको भनाइएको चाहिँ हामीले रेकर्ड नै राखेका छौँ, अन रेकर्ड छ त्यो। त्यो हुनाले गर्दाखेरि अलिकति भनौँ न कुराहरू एकदम फेरिरहने परिस्थितिमा हुनुहुन्थ्यो कि जस्तो उहाँलाई लाग्यो, उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। हामीले पटक पटक सोध्यौँ, समितिले सोध्यौँ, त्यस्तो कुनै चिज छैन भनेर भन्ने सो मैले आफैले पनि उहाँलाई दोस्रो दिन कल गरेर सोधेको थिएँ र मैले उहाँलाई सोधेँ भनेको पनि थिएँ। मैले आवश्यक पऱ्यो भने तपाईँसँगको मेरो कुराकानी आम सर्वसाधारणको लागि पनि सार्वजनिक गर्नुपर्छ भन्दा उहाँले मैले मेरो अडियो नै होइन, मैले भेटेकै छैन भन्नुभयो। विभिन्न सोध्यो तपाईँले मै गएँ भने कसलाई गरिदिन्छु भन्नुभयो, होइन, छैन, अरूले लेखेको, मेरो सोकेले गरेको, मैले किन फेरि जो जुन व्यक्तिले आरोप लगायो फेरि किन तपाईँको आफ्नो सोकीय सचिव मार्फत भाइ भनेर कुरा गर्नु भनेको त्यो बचाइदिन्छ कि भनेर अलिकति अप्ठ्यारो परेको बेलामा सहाराको लागि गरेको चिज भन्नुभयो। जे होस्, समितिले जुन अनुशासन समितिले त्यस्तो हामीलाई बुझाएका डकुमेन्ट प्रमाण यी सबै चिजले गर्दाखेरि चाहिँ यो निष्कर्षमा पुगिएको हो, त्यस्तो भन्नुभएको छैन। तर म डुबेँ भने चाहिँ भन्छु भन्नुभएको छ, अब त्यो कुनै कुन मानसिकतामा भन्नुभएको हो त्यो पनि अब हामीले भन्न बाँकी छ। तर हामीले यो निर्णय गर्दाखेरि सबै केन्द्रीय समितिमा उहाँले दिनुभएको बयान सबै कुरालाई मध्यनजर गरेर नै यो निर्णय गरेर उहाँले के भन्नुभएको छ अलिकति अगाडि मात्रै पत्रकार उहाँ सम्मेलनै गर्नुभयो भने हामीले उहाँलाई बोल्न लायौँ। म अदालत गएको छु, मलाई अदालतले क्लिन चिट दिन्छ, त्यति बेलासम्म पार्टीले मलाई पर्खिन्छ होला वा केही डिसिजन गर्दैन होला भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ। अहिले तपाईँले हार्ड एन्ड फास्ट डिसिजन गर्नुभयो, त्यस पछाडि कारण के हुन्छ? उहाँलाई त्यो उहाँ क्लिन हुन नदिन खोजेको पार्टीले कि वा के हो? होइन, अदालतले निर्णय गर्यो भने त रिइन्स्टेट गर्न पाइन्छ नि त। अदालतको निर्णय, पार्टीले गर्ने निर्णय भनेको प्राप्त एउटा समिति हुन्छ, पार्टीको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा त्यो कोही एउटा अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि मलाई पैसा चाहियो भनिएको छ, हाम्रो पार्टीको विधानमा जिरो टलरेन्स हो, त्यो
लेनदेन भएको कुरा त देखिएको अहिलेसम्म छैन तर पैसा मागेको कुरा उहाँले बोल्नु भएको हो कि हैन भन्ने कुरालाई त हामीलाई पत्ता लगाउन पर्थ्यो नि हाम्रो फाइन्डिङ त्यो आवाज उहाँको हो त्यो कुराकानी उहाँले गर्नु भएको हो त्यो कुराकानीमा पैसा मागिएको छ एउटा सांसदले एउटा सार्वजनिक व्यक्तिले त्यसरी माग्नु नै हाम्रो विधान अनुसार र हामी जुन सिद्धान्तमा लिएर अगाडि बसेका छौँ भ्रष्टाचारमा शून्य सहनशीलताको लिएर बसेका छौँ हाम्रो लागि त्यो कारवाही गर्न त्यो यथेष्ट कारण हो तर भोलि उहाँ निर्दोष साबित हुनुभयो अदालतले उहाँलाई निर्दोष साबित गर्यो भने त्यो त एउटा कानुनी प्रक्रियाहरू त अगाडि गरिहाल्ला त्यसपछि त त्यो त्यसको आफ्नै प्रक्रियाहरू छ तर अहिले चाहिँ यसरी कुनै अमुक मान्छेसँग मन्त्री बन् जब कि मन्त्री बन्ने न उहाँ मन्त्री बन्ने लिस्टमा हुनुहुन्थ्यो न उहाँलाई हामीले मन्त्री बनायौँ न स्वास्थ्य मन्त्रालय नै हाम्रो थियो न त्यो अडियो प्रकरणमा फलानालाई बनाउनु हुँदैन भनेका मान्छे बरु उहाँले बनाउनु हुँदैन भन्नुभएको मान्छे ओसीमा कार्की त स्वास्थ्य राज्य मन्त्री बन्नुभयो भनेपछि उहाँ कहीँ लिङ्कमै हुनुहुन्न मलाई थाहै छैन स्वास्थ्य शिक्षा मन्त्रालय हामीले पाएनौँ भन्नुभएको मलाई थाहै छैन भनौँ त्यो पनि जानकारी नै छैन उहाँलाई जब कि स्वास्थ्य मन्त्रालय हामीसँग थियो त्यस कारणले त्यसको खास तारतम्य नै छैन त्यस कारणले त्यो सिङ्क नै हामीलाई के थाहा पाउनु थियो भने उहाँले भनेका कुराहरू अलिकति एकदमै चेन्ज भएको हो पनि मैले बोलेकै होइन पनि भन्नुभएको छ र मलाई मलाई फसायो भने त म सिद्ध्याइदिन्छु भन्नुभएको छ फेरि मलाई बचाइदियो भनेर पनि भन्नुभएको छ यो त अब आम मान्छेले नै ठ्याक्कै थाहा पाउने गरी त्यो उहाँकै हो भन्ने भयो यदि उहाँले मैले कुराकानी गरेको हो भन्ने कुरा स्वीकार गर्ने किसिमको इभिडेन्स हामीसँग नभएको भए चाहिँ हामीले के भन्थ्यो फरेन्सिक ल्याबमा पठाउनु पर्थ्यो होला त्यसपछि मात्र कारवाहीको अगाडि पठाउनु पर्थ्यो होला पार्टीले चाहिँ निष्कर्ष निकाल्यो प्राप्त प्रमाणका आधारमा कि उहाँ र अर्को अमुक व्यक्तिका बिच कुराकानी भएको छ त्यो कुराकानीमा भएको कन्टेन्ट के भने मन्त्री बनाइदिने कुरामा पैसाको कुराकानी भएको छ लेनदेनका कुराकानी भएका छन् लेनदेन भएको काहीँ देखिएको गरेको छैन तर हामीलाई लेनदेन हुनु नहुनुसँग पार्टीलाई सरकार रहँदैन एउटा व्यक्तिले त्यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले एउटा नयाँ जसको जुन व्यतिथिको विरोध गर्दै हामी आयौँ त्यसमा एउटा लेनदेनको कुरा गरिरहेको र त्यो आवाज उहाँको भएको फाइन्डिङ भइसकेपछि त हामीले कडाभन्दा कडा कारवाही गर्नै पर्थ्यो हामीले आम नागरिकलाई गरेको बाचा नै त्यही हो हामी यदि अरू राजनीतिक दल जस्तो त्यत्रो काण्डहरूमा पनि पार्टीले एक्सन नलिने भयो भने त राम्रो भयो त्यसो गरिदियो भने त सम्मानपूर्वक उहाँलाई अदालतले पठाइदिइसकेपछि त गर्न परिहाल्छ नि तर त्यो सुविधा त उहाँसँग छ उहाँलाई पुनरावेदनको सुविधा पनि छैन पार्टीभित्र पुनरावेदन पनि गर्नु होला त्यसपछि त अरू हामीले भनेका प्रक्रिया रोकिएला पार्टीभित्रै पनि पुनरावेदन गर्न पाउनुहुन्छ उहाँले त्यो एउटा पुनरावेदन समिति पनि छ त्यहाँ आउन सक्नुहुन्छ त्यहाँदेखि कुराकानी गर्न सकिन्छ फेरि विधानले के भन्छ भने पुनरावेदन समितिमा उहाँले पुनरावेदन गर्नुहुन्छ पुनरावेदन गरिसकेपछि उहाँले दिनुभयो भन्नुभएको त्यो पुनरावेदनमा फेरि चित्त बुझ्यो भने सभापतिले फेरि उनीहरूले चेन्ज गर्न सक्ने लगायतका व्यवस्था नभएका होइनन् अवसर छ त्यहाँ तर यो निर्णय चाहिँ समितिले चाहिँ दिएको प्रतिवेदन त्यसका प्रमाणहरू जसलाई चाहिँ हामीले अधिकार सम्पन्न निकायलाई दिन सक्ने गरी जस्तो अधिकार सम्पन्न निकायले माग्यो भने हामीले त उपलब्ध गराइदिनु पऱ्यो नि त त्यो दिन सक्ने गरी र त्यसमा सघाउने गरी उहाँका आफन्त कोही रहेछन् भने जस्तो आरोप लगाए जस्तै कोही छन् कि कोर टिम भनेको के हो भन्ने कुरा अब कोर टिम नै मैले बुझेको छैन पार्टी स्थापनाको कोर टिम भनेको हो कि मेरो सचिवालय भनेको हो कि त्यो नै अब स्पष्ट नै छैन उहाँले होइन यतिका धेरै सदस्यहरूको बिचमा नै होइन होइन छैन मेरो आवाजै होइन भनेर भन्नुभयो तर उहाँले त्यो चाहिँ नि मलाई नगरिदिनुहोस् मलाई सिद्ध्याउनु भयो भने भन्ने मतलब यावत यो कुराहरू भनेको हुनाले तथ्यसहित आयो भने कारवाही नगरे भन्ने कुरै आउँदैन तर उहाँले नाम लिने बित्तिकै त्यो मान्छेलाई कारवाही गर्नुपर्ने भन्ने त भएन किनकि उहाँले मलाई एक लेभलले बार्गेनिङ पोइन्टमा आइपुग्नु भएको छ मैले त्यो तपाईँहरूलाई सुनाउनु हुँदैन म आफूले त्यसलाई हेरेको छु बार्गेनिङ म सकियो भने म छोड्दिनँ पगल्ला भन्ने मैले नाम लिएको छैन क्या जसलाई भन्ने पनि हुन्छ भन्ने लेभलमा कुरा आइसकेपछि त जसको नाम दिइदिनु भयो उहाँले एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भने कोही पनि मान्छे जोसुकै होस् हामी त अख्तियारलाई सहयोग गर्छौँ अझै हेरिदिनु भनिरहेको छौँ नि हामीले अख्तियारलाई रिक्वेस्ट गरिरहेको छौँ जो भए जिरो किन कारवाही नगर्ने भन्ने त हुँदैन तपाईँ भन्नुहोस् न यदि पार्टीले बचाउन चाहेको भए पैसाको लेनदेन भएको त कुरा छैन कुरा नै भएको हो नि कुरा नै भएको कारणले गर्दाखेरि अन्य पार्टीका हकमा हो भने अहिले अभ्यास मैले सुनेको छैन यसरी तर हामी त त्यसलाई टलरेट गर्दैनौँ नि त्यसले गर्दाखेरि अरू जेसुकै भए पनि उहाँले पस अब उहाँले मन लाग्दै मैले होइन मलाई सभापतिले नाम माग्दै भनिदिनु होला अरे त्यसलाई कतिपय साथीहरूलाई मिडियाको साथीहरूलाई त गजब त्यति भनिदिए त गजब हुन्थ्यो भन्ने लागेको हुनसक्ला अब त्यसको आधारमा त म भन्नु गर्न नसकुला अरू जो कोही अमुक कसैको नाम यसै गरी जसरी उहाँलाई कारवाही गर्नुका पछाडि हामीसँग प्रमाणहरू छन् त्यसै गरी प्रमाणसहित उहाँ आउनुभयो भने जो कोही भए पनि पार्टीले आफ्नो ढङ्गको कारवाहीको प्रक्रिया अगाडि बढाइहाल्छ सोसियल
social media ma big ayo kura lai ta nde kose school team ma nego kiyo ta sene ma lene ma ndo wago sene yo wanda ma la karo igoro wene ma pandin su kala pandio ma ma duga idin su pandin kosi yo ma le kola ma le duga wanda tes baji ma ndo korento ma le yang yo wago sana pro nasi esta esta ma tsai ma le Pati ko tofo bata matra wina, amru somondin nika pati ko tofo bata san min gore tong kina roya na wani, kila ko tim mani, obo pati suru na kiri ga kini je soro siyo ru ko tim mongi, obo pati mondri wai siyo ga tim ko tim ko tim ye ko mo ya ta wani sa gana, mala bandus na bandus bandus na bandus mala yin tini basi, kaya mo da suru gani, tiri bara amili o tiar loga ka nika ela wani ga songi, ka kola san min gore no pone gono san mi puri soro mo so wani, amili bando ko pikol pe bani, obo pende bandus na. Kumat sangka gara suhu gani. Wala wala sanu prasna jurna chahe. Jisto wale yama kye bhandu wale kye wane. Wala jay mero ariyo udhe yo ina bhandu wale. Jisto yas pachi janawari ko ariyo kina wale sarvajani gariyo. Wala tiyo bira rabas kura gara wale. Kumpi sanu kura gara wale ko tisto aya gati yo. Amo sanu gara wale na tora. समिति समिति त्यस्तै कुराहरु आयो भने म त यसमा स्वीकार गर्ने गरिएको कुरा असाध्यै धेरै देखियो त्यो कुरा भएको देखि अरु अरु पनि त सामाजिक सञ्जालमा आएका विषय पनि हेर्नुस् न त्यो चाहिँ अब लेमेनले पनि हो भन्ने किसिमको गयो अब कन्सेप्टमा हामी जान सक्यौं त्यो एक्सेप्ट गरेको चाहिँ अब उहाँले नै एक्सेप्ट गरेको चीज नै हामीले प्राप्त गरिसकेपछि त त्यसमा जान पर्ने कुरा आएन त्यसले गर्दा को होला भन्नुस् भन्दाखेरि उहाँले कल्ला भन्नु पर्ने हो म त्यसलाई भन्छु नि मलाई जल्ले अप्ठ्यारो पर्छ मलाई कल्ला त मेरो हातमा छ नि Mau dua ini parti ini dua ini jadi level dua ini sangat berharga ini. Justru kalau soal telinga terakhir ini justru, kami open semua jalan ini. Koi, udah berapa yang ada kan? Justru kayak bos, pemain cepu kan boleh. Itu kayak gari juga lagi ini cerita apa yang ini cah. Ini cerita apa yang bos jawab? Ekor nggak lihat ini tidak pernah unsa. Wah, kami itu dari akhir mana pergi ke semua ini. Kau ini kan laksa. Apa itu? Kadi pun cerita cerai apa ini? Kadi cerai ini, kadi udah cerita cerai ini. Nirwacan bos masuk telinga dah. Orang, wah ini nama linu boy, bani, bandai mah kiri. त्यो नाम लिएर भएन जसरी उहाँको हामीले उहाँले इन्कार गर्नु भएको भए र उहाँ इन्कार गर्दा गर्दै मेरो अडियो होइन भनेको भए हामीलाई हो जस्तो लागेर पनि हामीले के गर्न सक्थ्यौँ हामीले उहाँलाई निष्कासन गर्न पनि मिल्दैन थियो किन प्रमाणित त कसैले गरिदिनु पर्यो नि तर त्यो उहाँले बोलेको हो भन्ने कुरा प्रशस्त आधारहरू भेटिसकेपछि त हामीलाई त हामीले यति मात्र हेऱ्यौँ कि पार्टीले यति हेऱ्यौँ कि यो अडियोमा हो कि होइन किन त्यो अडियोमा भनिएको कन्टेन्टमा त प्रब्लम थियो नि त त्यो प्रब्लम भएको हुनाले हामीले यो निर्णय गरेर सुन्दै गर्दा वा मैले प्रश्न सोध्दै गर्दा नबुझेको तपाईँहरूसँग सम्भवतः यो केन्द्रीय समितिको बैठक हुन अगाडि अनुशासन समितिको बैठक तपाईँ लगायत र सांसद सम्बन्धित सांसद पनि बस्नु भएको थियो जस्तो लाग्यो छैन म बसेको छैन म बसेको छैन अघि अघिल्लो दिन चाहिँ उहाँले स्वीकार्नु भयो र आज चाहिँ नस्वीकार्नु भएको हो भन्ने कुरा हो कि कस्तो फाइन्डिङ हो यो तपाईँहरूसँग चाहिँ अहिले उहाँले स्वीकार्नु भएन भन्ने जस्तो बुझेँ मैले तपाईँको कुरा सुन्दै गर्दा तपाईँहरूको बैठक भएको चाहिँ अहिले केन्द्रीय समितिको बैठकमा उहाँ शुद्ध भन्दाखेरि चाहिँ उहाँले स्वीकार्नु भएन यो मेरो होइन भनेर भन्नुभयो भनेर भन्नुभयो फेरि हिजोको समितिको बैठकमा हो भन्नुभयो उहाँले भनेर तपाईँ भन्दै हुन्छ यो अलिक विरादावासपूर्ण हो अलिकति मजाले उहाँले एकदमै परिवर्तन गरिरहनु भएको छ नि त पहिले हो भन्नुभएको छ मिडियालाई नै पनि तपाईँले आफै भन्नुहोस् न त मेरो आवाज होइन भनेर भनेर तपाईँहरूले नै छाप्नु भएको छैन र तर अघि भर्खरै के भन्नु भने तपाईँबाटै मैले थाहा पाएँ कि जनवरीमा कुरा भयो भनेपछि यसले त उहाँले उहाँको कुरा हो भन्ने त प्रमाणित भयो होइन पटक पटक बोल्न दिइयो नि त त्यसपछि न बाइन्डिङ गर्ने हो र त्यसको इभिडियन्स हामीसँग छ उहाँको चाहिँ नि अब भगवान्लाई भन्नुपर्दाखेरि उहाँले त्यो कुरालाई एक्सेप्ट गरेको र त्यसलाई चाहिँ म चाहिँ अब पार्टीले मलाई निर्णय नगरिदियोस् खारेज नगरिदियोस् गरिदियो भने त म देखाइदिन्छु म पनि जसको नाम लिनुपर्ने भन्ने लेभलमा पुगिसकेपछि त एउटा त्यो हो भन्न अप्ठ्यारो भएन हामीले त्यो पत्ता लगाउन तपाईँहरूले नै थाहा भन्ने अहिले भर्खरै भनिहालौँ यस्तै अलिकति भएको कुरा र हो चाहिँ के भन्ने कुरा पत्ता लगाउन त्यसका त एउटा कडीहरू हुन्छ नि थाहा हुन्छ नि त र त्यसका लागि अब अधिकार प्राप्त निकायलाई हामीले दिन सक्ने प्रमाणहरू सहित सङ्कलन गरिसकेपछि त पार्टीले अनुशासन समितिले त एउटा निर्णयमा पुग्छ नि त निर्णयमा पुगेको मलाई अनुमति दिनुहुन्छ एउटा लास्ट क्वेसन प्लिज तपाईँहरू केही समय अगाडि उठाउनु भएको पार्टी एउटा सफलता पनि हात पार्नु बिचमा केही समस्या भएर एउटा सांसद पद पुग्नु त्यसपछि अहिले तपाईँहरू लागिराख्नु भएको तर यतिका बिचमा एउटा सांसद एउटा व्यक्ति परिवर्तन गर्छु भनेर आएको युवाको कुरा उठाउँछु भनेर आएको एउटा व्यक्ति नै छ सात महिनामा यति भ्रष्ट भइसक्यो ल मन्त्रीमण्डलको लागि 2 करोड रुपियाँ बार्गेनिङ गर्न सक्ने क्षमताको हिम्मतको भएछ क्या भनेको पुराना भन्दा बढी जित्न सक्ने अवस्थाको बनाउनु हो कि बन्यो तपाईँको त्यसमा कति गल्ती छ तपाईँको टिमको कति गल्ती छ त्यस्ता सांसद उत्पादन गर्न के भयो अलिकति यसलाई तपाईँलाई अप्ठ्यारो पार्दैन यस्तो छ समाजको स्वरूप
जस्तो थियो त्यस बीचमा हामी आइपुगेका हुँ। हामी आएपछि यो समाज यस्तो भएको त होइन नि, समाजले समाज एउटा ढङ्गमा चलिरहेकै थियो, त्यस बीचमा हामी पनि उदय भयौँ। त्यसले गर्दा हामीसँग जोडिएका साथीहरू, अहिले जोडिएका कयौँ साथीहरू, भर्खर जोडिएका हामी साथी छौँ। हामी कतिले यसलाई पार्टी जोडिनुभन्दा अगाडि दुई महिना, चार महिना, पाँच महिना, छ महिना, नौ महिना अगाडि चिन्दा पनि चिन्दैन थियौँ। आफआफ्नो एउटा प्रोफाइल बनाएर आउनुभएको छ। एकअर्कालाई चिन्न समय लाग्छ, हो नयाँ हो, तर काहीँ न काहीँ कुनै न कुनै एउटा जिन्दगीको एउटा फेज पार गर्न यहाँ आएका हुन्। त्यो फेज पार गर्ने क्रममा कुन इमान्दारीता, कुन नैतिकता, कुन इमानका साथमा यहाँ आइपुग्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले हेर्ने के भने, एउटा मान्छे अब भर्खरै चिनिएको मान्छे हो, त्यसले गर्दाखेरि हामीलाई ठ्याक्कै थाहा हुने कुरा चाहिँ हुँदैन। राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरू लामो समय गरिसकेका साथीहरू त कयौँ वर्षपछि प्रश्न गरेर देखिन्छन् भने, भर्खरै अभ्यास गर्दाखेरि को साथीहरूले कुन नियतले, अथवा अलिकति प्रभोग पनि उहाँलाई पनि त प्रभोग गरिएको छ कि, हुनसक्छ पार्टीले उहाँ प्रभोग हुनुभयो भनेर त हेर्दैन, उहाँलाई विचारा त भन्दैन, तर उहाँलाई ट्र्याकमा पो पारिएको छ कि, त्यो त भोलि उहाँले कानुन कानुनी उपचार खोज्नु होला नि। त्यसले गर्दा पार्टीमा यो तिमीहरूको पार्टीमा यो आयो पुरानै भयो भन्न चाहिँ अलिकति अन्यायपूर्ण हुन्छ होला, किनभने पुरानो पार्टीले तपाईँले त तपाईँहरूलाई थाहा छ नि कयौँ अडियो टेपहरू, अडियो टेप किन नि, भिडियो टेपै हामीले यदि यतिजना गल लडाएको त यतिजना थियो सङ्ख्या नै ढाँट्दियौँ भनेर गल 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 आजको त भिडियो अडियो छ, भिडियो बाकायदा छ नि, कुन पार्टीले कारवाही गरेर, होइन कयौँ अडियो टेपहरू छ, कहिले कारवाही गरेर, सम्भवतः नेपालको इतिहासमा पहिलोपटक यति छिटो आवट गनेर हामीले कारवाही गरेका छौँ भनेपछि यसलाई त अप्रिसिएट गर्नुपर्ने विषय हो कि जस्तो मलाई लाग्छ। नयाँ भएका कारणले यो भयो, तपाईँहरूले अर्को साइडबाट के हेर्नु, नयाँ पनि त्यस्तै भन्ने भाष्य चाहिँ मन लाग्यो भने भन्न पाइयो, कहिलेकाहीँ अब मिडिया पनि न्यारेटिभ बनाउनतिर लाग्ने कन्डिसनमा चाहिँ नि त्यो पनि काम लाग्यो, नयाँ पनि खानेतिर लागे भन्नेतिर। तर फियर आँखाले हेर्नुहोस् त कस्तो खतरा पार्टी थियो, हेर्नुहोस् त प्रमाणित भएको छैन, अडियो बाहिर आयो, आउने बित्तिकै ठाउँको ठाउँ कारवाही गरेर अगाडि बढाएर खारेज गरेर अर्को सांसद त्यसको ठाउँमा पठायो। एकपटक यो आँखाले हेरियो भने त हामीलाई त तारिफ गर्नुपर्ने, हामीलाई त गजब गर्यो यसले, लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासहरूको लागि हेरेर चाहिँ नि कुनै पनि पार्टीको मूल्याङ्कन गरिनुपर्ने हो नि। तर न्यारेटिभ बिल्ड गर्ने मिडिया, सोसियल मिडिया भएको हाम्रो परिप्रेक्ष्यमा हामीले तारिफ यो कुराको पाउँदैनौँ होला, उहाँले नदेखेको नभनेको शङ्का गरेको कोर टिमको खोजी नै बढी गर्ला मिडियाले सम्भवतः, किनभने मैले अघि भनिहालेँ अलिकति न्यारेटिभ बिल्डिङमा हामी छौँ नि त, हाम्रो सोसाइटी त्यसरी गरिरहेको छ, राइट पनि पछि होला। तर मलाई लाग्छ हामीमाथि न्याय पनि कहिलेकाहीँ त होस् भन्ने हामी चाहन्छौँ नि। एउटा तपाईँ सम्झि हेर्नुहोस् न, एउटा लामो समयको पर्खाइपछि एउटा पोलिटिकल फोर्स आउँछ जसले रगतको एउटा थोपो पनि नचुहाइकन चाहिँ एउटा क्रान्ति गरेको छ, यस्तो क्रान्ति गरेको छ जहाँ मान्छेहरू हातमा फुल र ओठमा मुस्कान लिएर हिँडेका छन्, त्यसरी कसैलाई दुःख नदिइकन एउटा विचार बोकेर नयाँ प्रोफेसनल्सहरू विभिन्न क्षेत्रका आएका मान्छेहरूले पार्टी बनाएका छन्, ती पुरानै जस्ता भएकै होइन नि। पुराना जस्ता भएको त लुकाउँथ्यो, सेफ थियो, खोइ त अडियो प्रकरण कुल्लम कुल्ला भएको दलको के गर्यो त पार्टीले, गर्यो त नि। यस अर्थमा हामी यो प्रकरणमा धन्यवादका पात्र छौँ, बरु हाम्रा ढाका कुमार श्रेष्ठ हाम्रा सांसद उहाँलाई चाहिँ यसले अझ बढी बोल दिएको हुन्थ्यो, यो मान्छे कसैको नाम लेखाइदिए हुन्थ्यो, अझ उस्तै पर यो पार्टी सभापतिलाई नै भनिदिए हुन्थ्यो, उसकै परिवारकै नाम भनिदिए हुन्थ्यो भन्ने प्रोभोक गर्ने किसिमका चिजहरू देख्दा मलाई अलिकति दुःख लाग्छ। यत्रो ठुलो अभ्यास, यत्रो ठुलो कदम, नयाँ पार्टीको टाउकोमा यत्रो ठुलो बोझ छ, यिनीहरूले कसरी गरेका होलान् भन्दा पनि यिनीहरूलाई कहाँ सक्नु पाइन्छ भन्ने किसिमको नेगेटिभ बिल्ड भयो भने पुस्ताईमाथि एउटा अन्याय हुन्छ जस्तो मलाई लाग्छ। अब म अलिकति हार्ड लाइनमा बोल्यो भने फेरि प्रतिशोध राख्नुहुन्छ तपाईँहरूले, प्रतिशोध चाहिँ राम्रो हुँदैन एउटा संस्थाको लागि, चाहे मैले केही तितो कुरा कुनै बोलेको रहेछु भने पनि सञ्चार क्षेत्रले त्यसलाई प्रतिशोधको रूपमा नलियोस्, र मैले पनि एउटा राजनीति गरिरहेको मान्छे भएका हुनाले ओहो मलाई फलाना मेरियाले यसो गरेको थियो भनेर प्रतिशोधको रूपमा, मेरो लागि त एउटा फेज क्रस भएपछि भयो, त्यो इस्यु त्यो इभेन्ट सकियो, मिडियाले पनि त्यति न्याय गरिदियोस् भन्ने चाहिँ म चाहन्छु। त्यसले मलाई बाह्र भयो भने त जिन्दगीभरि यसलाई छोडिदिन नभन्ने पुग्छ मलाई। मैले लिन कसरी भारी पर्यो, कारवाही गरिहालेँ नि कि मैले यो कारवाही भोग्नु पर्ने थियो तपाईँको विचारमा, यही नै रहेछ नेगेटिभको कुरा। यति छिटो तपाईँले नेपालको राजनीतिक इतिहासमा अडियो टेप लेनदेन भएको छैन, तर एउटा सांसदले त्यहाँ सम्भवतः थाहा छैन, सम्मानित अदालतले यसलाई कसरी हेर्छ, सम्मानित अख्तियारले कसरी हेर्छ हामीलाई थाहा छैन, पार्टी एउटा
विधिमा चल्ने एउटा सिस्टम भित्र चल्ने र पार्टी भित्रको एउटा राजनीतिक चरित्र र नैतिकताको कुराकानी गर्दाखेरि त हाम्रो लागि त यो त धेरै ठूलो कुरा हो नि भनेपछि म आफ्नो गोलीमा त कहीं पनि चुकिनँ मैले त सबैभन्दा बढी आजसम्म नेपालका राजनीतिक दलमा सबैभन्दा बढी आफूले बोलेको कुरालाई सबैभन्दा छिटो तदारुकताका साथ पूरा गर्नु भएकोमा धन्यवाद भन्नुहुन्छ भनेको तपाईले त मलाई पनि प्रश्न गर्नुभयो तपाईले उहाँसँगको निकट सम्बन्ध भएरै गण्डकीको सभापति समेत बनाउनु भएको थियो त्यो अलिकति गलत मान्छेलाई अगाडि बढाइएछ कि भइहालको लागेको छ कि त्यसमै त्यसमैको जोड्यो उहाँ त यो पनि अलि त्यसमै जोड्ने कुरा म यो भन्दा अगाडि पनि विवादमा पर्नु भएको थियो उहाँको पृष्ठभूमि विवाद नै रहेछ क्या तर त्यसमा पनि तपाईले त्यो छुप्दै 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 आएर भन्दै उहाँलाई त्यो बढाउनु भयो नि त्यसमा केही थियो स्वार्थ मैले चिनेको होइन एउटा कुरा धेरै साथीहरू मैले पार्टी खोलेपछि चिनेको मलाई याद छ ढाकाकुमार श्रेष्ठजी यही प्राङ्गणमा हिँड्दै हिँड्दै आफ्नो साथीहरू बिच म यहाँ हुँ म यस्तो हुँ भनेर आउनुभएको सुनेपछि ओहो आउनुभयो भनेर हामीले जोड्दै गयौँ हामीले तदर्थ समितिहरू बनाउँदै गएका हौँ हामीले भेला आयोजना गरेर भेलाबाट चुनिएर स्टेजमा आएका मान्छेहरूलाई बनाउँदै गएको हामीले मैले चिनेको केही साथीहरू हुनुहुन्छ मैले चिनेको अघिल्लो प्रोफेसनमा भएका साथीहरू हुनुहुन्छ जसलाई मैले चिनेको छु पहिलादेखि नै काम गरेको छु तर ती साथीहरू भनेको त औलामा बन्ने साथीहरू छन् अधिकांश साथीहरू पार्टीले चिनाएको साथीहरू त्यसले गर्दाखेरि त्यति धेरै पृष्ठभूमि हेर्ने समय भयो छ महिनामा के समय भयो होला भन्नुहोस् न 132 उम्मेदवार दौडा दौडा समय नै भएन उहाँको केही विवादहरू नआएको होइन आएका हुन् तर अब विवाद आउने बित्तिकै गर्ने कारवाही र विवाद त झर्किरामा ल्याइन्छ नि त हरेक कुराको विवाद हुन्छ विवाद आउने बित्तिकै कारवाही गर्नुपर्ने अवस्थामै सृजना हुँदैन त्यो नभएको हुनाले त्यसलाई त हेरिरहनु पऱ्यो प्रमाणितै नभएको कुरा कहीँ कहीँ यस्तो यस्तो छ सहकारी सहकारी नसुनेको होइन तर अब त्यो प्रमाणित नभएको कुरा अदालतले नगरिसकेको कुराले एउटा सांसदकोलाई त्यसको त एउटा प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया पुर्नै पर्ने हुन्थ्यो यो त अब हामीले डाइरेक्टली देख्यौँ अडियो नै आयो त्यसले गर्दाखेरि हो फेरि उहाँलाई सफाईको मौका पनि दिएको हो नि त आज हामीले दियौँ समय दियौँ पुनरावर्तन गर्ने चिज छ उहाँको राजनीतिक करियर सकिएको होइन नि उहाँले आफूलाई खरानी भएर धुलो भएर पनि उठेका कयौँ मान्छेहरू छन् नि छैन र त्यस कारणले त्यो त उहाँसँग जहिले राजनीति गर्ने मान्छेसँग सधैँ हुन्छ नि गोकुल बासकोटाजी पनि त फेरि चुनाव जितेर आउनुभयो नि होइन र उहाँको अडियो भोट प्रकरण आएको तर हि वन द इलेक्सन अगेन त्यस्तो सकिने भन्ने हुँदैन उहाँले पनि त्यसलाई प्रतिशोधको रूपमा लिनु हुँदैन सामान्य रूपमा मैले मेरो पार्टीलाई सघाएँ वा हेर्नुहोस् मैले मेरो पार्टीले यति पनि सहेन भन्यो उहाँले भन्न सक्नुपर्छ उहाँले पनि यसलाई यो निर्णयलाई गर्व गर्नुपर्छ जस्तो लाग्छ र चिनेको भन्ने कुरामा चाहिँ हामीले ढाकछोक गरेर अहिले पनि गर्थ्यौँ नि अहिले पनि त उहाँले चिने म चाहिँ कोर टिमको भन्छु भने कोर टिम कसैको भनिदिनु पनि सक्नुहुन्छ होला उहाँले त्यसमा त्यस त्यो कम्प्रोमाइजै हुँदैन हामी त्यसको लागि पोलिटिक्समा आएकै होइन हामी किन आउनु पर्थ्यो र यदि त्यस्तो फाइदा चाहिन्थ्यो भने हामी धेरै मान्छेहरू धेरै आफ्नो पेसा र व्यवसायमा राम्रो मतलब त्यो जति आरोप लागेको पैसाहरूको कुरा गर्दा त त्यो त खास त्यो ठुलो त्यो कुरा नै नभए नहुने लेभलका साथ त्यो फुर्ति लगाएर भनेको अर्थ नलाग्ने हो भने त्यो त त्यो केही चिजै होइन नि त्यो त्यसको लागि यत्रो ठुलो त्याग यत्रो दौडा दौड यत्रो ठुलो चाहिँ बलिदान भनौँ अथवा जे भनौँ यत्रो मुमेन्ट त जरुरतै पर्दैन नि त्यो होइन त्यो चाहिँ चिनेको कारणले होइन धेरै साथीहरू छन् अब यो त हामीलाई त छोटो समयमा हेर्नुहोस् न अरू राजनीतिक दललाई 60-70 वर्ष लाग्दाखेरि भएको उपलब्धिहरू घटनाहरू काण्डहरू हामीले कति छिटो गरिरहेछौँ नि सो मच्योर हुँदैछ पार्टी छिटो भन्ने मलाई लाग्छ जान्नेलाई छान्ने हामी पनि जान्ने थियौँ नि त त्यस कारणले छान्न जाने हो नि त छान्ने भनेको छान्ने पिक गर्ने मात्र होइन कि यसरी छान्ने पनि त हो नि छान्यौँ नि त फिल्टर पनि गऱ्यौँ नि अहिले एकदमै सामाजिक सञ्जालमा निकै विवादित मानिस छ अहिले चाहिँ हाम्रो समाजमा चाहिँ अब पशु बलिको समेत बहिष्कार भइरहेको छ यो अवस्थामा चाहिँ यस्तो कुराहरू बोल्दाखेरि चाहिँ अलिकति यो अलिक तपाईँहरूले अलिक अनि दुर्गा प्रसाईको ज्यूले पनि एकजना सञ्चार माध्यममा चाहिँ तिनजना अझैका बारेमा चाहिँ पोल खोल्नुपर्नेछ भन्ने विषयमा समाचार आइरहेको छ त्यसमा तपाईँको ध्यान आकर्षण भयो कि होइन अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ एउटा चाहिँ जस्तो मलाई एक्सट्रिम सजाय दिए पनि म भोग्न तयार छु मलाई मारे पनि हुन्छ भन्छौँ नि हामी होइन जस्तो हामी मारे पनि हुन्छ मार्ने त पाइँदैन नि त हामी भन्छौँ नि त कसम खाँदा ल त्यही हो भने मलाई मारिदिनुहोस् इरिटेट दिनुहोस् भन्छ एउटा आम बोलीचालीमा भन्छौँ नि त गढीमाई भावनाले त्यहाँ बोली हुने भावनाले मलाई त्यो प्रसङ्ग जोडेर त्यो त अलिकति रेल हुन्छ भन्ने कुरा हो तर म त्यसमा त्यो अभिव्यक्ति
तिमा मैले कुनै मतलब गलत त्यसलाई म बचाउ चाहिँ गर्दिन त्यो वर्ड मैले नभनेको भए राम्रो हुन्थ्यो तर मेरो इन्टेन्सन के भने एउटा कुनै पनि एक्सट्रिमको सजाय दिन पनि म तयार छु ल मलाई भलि चढाउने भने चढाऊ गीतै छ नि त देशले रगत मागे मलाई भलि चढाउनु त्यो एउटा भावनाको भावना भावनाको अभिव्यक्ति हो कि त्यो एउटा भायोलेन्स हो भन्ने कुरा त बुझ्न सकिँदैन शब्द त जे भन्दै पनि भयो नि बलि भन्ने शब्द आफैमा बेग्लै कुरा हो बलिवेदीमा चढियो भनेर भनिन्छ यसको शब्द यसका कुराहरूमा जाँदा नि मैले मेरो भाव के भने यदि यो गलत हो भने यसलाई म टलरेट गर्दिनँ मेरो पार्टीले टलरेट गर्दैन त्यसको लागि त म जुनसुकै सजाय यहाँसम्मको सजाय त्यो एउटा मलाई लागेको अत्यधिक ठुलो सजाय भोग्न तयार छु भन्ने सेन्समा भनेको हो तर मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो मलाई पनि अलिकति दुःख चाहिँ लागेको छ मैले फिर्ता लिन मिल्छ भने इन्टेन्सन चाहिँ त्यही राखेर शब्द चाहिँ फिर्ता लिन चाहन्छु अब यस्तो छ मिडियाले बिना आधार कुनै चिज भन्यो भने त्यसमा कानुनी व्यवस्था छ कहिले पनि कतिपय मान्छेहरूले भन्न बाँकी नामै केही हुँदैन भएभरका सबै एउटा पनि बाँकी छैन खराब भन्न बाँकी कोही छैन सबै चिज छ भने एउटा फोहोरमा तपाईँले जति कोट्याए पनि त्यहाँबाट निस्किने दुर्गन्धै त हो नि अब कोट्याउने कि नकोट्याउने भन्ने कुरा हो तर त्यसलाई कानुनी रूपमा हामी छलफल गरिरहेका छौँ कसैको पनि चरित्र हत्या त्यसरी गर्न कुनै पनि जिम्मेवार मान्छे हो भने त्यसरी बिना प्रमाण कसैको नाम लिएर मानिसलाई कति क्षति हुन्छ त्यसको त हिसाब त गरिनै हुन्छ नै हुन्छ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसले गरिरहनु भएको छ चाहे यस्तै ऱ्यान्डमली जसको नाम लिँदै पनि हुन्छ यसले दिखाएको मसँग छ भनेर भन्नुभएको छ मलाई मैले त टेलिभिजनमा हिजो मसँग फेस टु फेस आएर मलाई भन्नुहोस् न भनेको छु नि एउटा कुनै मान्छेले मेरो अब जस्तो कतिपय मिडियामा कतिपय रिपोर्टर्सहरूले चाहिँ पैसाको लेनदेन गरेको विषय आएको छ रिपोर्टर्सहरू निकालिदिएको पनि कति घटनाहरू तपाईँले सुन्नुभएको छ त्यसको मतलब के सम्बन्धित त्यो पैसा रिपोर्टरले लिएको पैसा त्यो मिडियाको ओनरले सजाय पाउँछ र त्यस्तो हुन्छ र त्यो व्यक्ति जिम्मेवार हो नि त त्यो व्यक्तिलाई कारवाही गरियो कि गरिएन जिम्मेवार निकाले त्यो हेर्ने हो अब जहाँ पनि जे पनि बोल्ने कुरालाई चाहिँ अब अहिले फुर्सद पनि छैन अब जे पनि विनय जे पनि अभिव्यक्ति दिने मान्छेहरू अब व्यक्तिको चरित्र हत्या गरेर त्यसको फोटो राख्ने त्यसलाई त रेकर्डमा हामीले राखि नै रहेछौँ जुन जुन मिडियाले जुन जुन व्यक्तिले पोस्ट गरेर साथीहरूको फोटो राख्नुभएको छ उहाँहरू त निकै ठुलो समस्यामा पर्नुहुन्छ हामीसँग चाहिँ मजाक चाहिँ चल्दैन चाहिँ यो खेल चाहिँ चल्दैन हामीसँग चाहिँ खेलकुद चाहिँ हामीलाई म चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि राख्दैन म खेल्न नजान्ने मान्छे होइन खेल्यो भने हत्तपत्त हार्दिनँ तर म घरमा नखेलौँ भन्ने चाहन्छु फोहोरसँग खेलेर पाउनु के छ र दुर्गन्ध बाहेक आजसम्म फोहोर कोट्याएर कसैले हिरामोती पाएको छ र तपाईँले फोहोर कोट्याइसकेपछि त पाउने दुर्गन्ध हो दुर्गन्ध लिने कि नलिने भन्ने कुरा हो लिनु पऱ्यो भने हेरौँला तर मलाई त्यस्तो केही छैन उहाँले अघि भन्नुभएको थियो अरू सार्वजनिक म गर्दै हुन्थ्यो जो कोहीको भए पनि हामी त प्रमाण हेरेर यसै गरी समिति राखेर गरिहाल्छौँ नि केही गरिदियो केही अब म तपाईँलाई उदाहरण दिन्छु प्रतिष्ठित संसार गृह एउटा व्यक्तिले कहिले कसैलाई बोक्ने कहिले कसैलाई फाल्ने कसैले भनेको कुरा म जान्न व्यक्तिले होइन प्रतिष्ठित संसार गृहले हाम्रो उपसभापतिज्यूलाई म्यान पावरको चाहिँ लगानी गरेको मान्छे भन्यो मैले उहाँहरूलाई के भन्यो भने कति पैसा कहाँ लगानी छ कम्प्युटर रजिस्टरमा हुन्छ प्रमाण देखाउनुहोस् त भनेर त्यसको जवाब अहिलेसम्म दिनुभएको छैन हामी अब त्यो नलेख्ने मिडियै लगभग छैन अब मैले मुद्दा हाल्यो भने हामीले पार्टीले मुद्दा हाल्यो भने त्यो चल्ला कयौँ लामो समयसम्म चल्ला अब म मुद्दा धाउनतिर हाम्रो पार्टी मुद्दा धाउनतिर अहिले पनि म चुनौती दिन्छु नि त लेख्नु भएको त कयौँ साथीहरू हुनुहुन्छ होला नि त हाम्रो श्रम मन्त्रीको म्यान पावर कम्पनी भएको प्रमाण चाहिँ एकचोटि कसैले पेस गरिदिनु परेन मलाई लेख्दै सिद्धै भयो उहाँ यहीँ हुनुहुन्छ नि त मलाई ल्याउनु न उहाँलाई पनि 72 घन्टे नोटिस दिएर कारवाही गरेन भने मलाई भन्नु यहीँ हुनुहुन्छ ल पोल टिम त हो नि त उहाँ त 72 आवर्स छ तपाईँको चाहिँ यहीँ हुनुहुन्छ भनेको हो नि त यहीँ साथीहरू हुनुहुन्छ अब मैले त्यसो भन्यो भने के जिम्मेवार हुनु पऱ्यो अब गैर जिम्मेवार मान्छे बरबराएकोहरूको के जवाब दिएँ बोल्नु पऱ्यो कुरा गर्नु पऱ्यो कम मैले टेलिभिजनमा स्टुडियोमा हुँदाखेरि फेस टु फेस आउनुहोस् न आकाश दाएर कम विथ द प्रुफ मेरो त्यो रिपोर्टरले 35 लाख खाएको थियो त्यो रिपोर्टरलाई सुनाउनुहोस् न जानुहोस् कि मैले कि त्यसले मलाई बुझाउनलाई खाएको हो र त्यसले मलाई बुझाएको थाहा हुनु पऱ्यो त्यसले यो गर्यो यस्तो यति तल झर्न चाहिँ मसँग समय भएन झर्न त हुन्थ्यो
यहाँ केही गर्नेले के पनि नगर्नेलाई जवाफदेह गर्नुपर्छ। छ महिनामा के मात्र भ्याउने होला हामीले, कति काम छ यहाँ। अब अहिले चुनाव प्रचार गर्न जाँदा भोट घट्ला बर्बाद छ यहाँ, अहिले यतिजनालाई भोट माग्न पाएको कति भोट आउँथ्यो होइन। अब कामै नपाएको मान्छे फेरि उजुरी लेख्दै होला, अब अहिले भनेको भने लेख्दै, अब कामै नपाएको मान्छेको जवाब कामै काम भएको मान्छेले जिन्दगीभर दिइरहनुपर्छ। अनि अब मैले पनि अब एउटा त्यही अघिल्लो विवादित एउटा प्रेस मिट भइहाल्यो, त्यसपछि त मिडिया यसै मसँग रिसाइहाल्यो। राजनीतिक दल पनि सबैले दुश्मन, मिडियाहरूले पनि सबैको दुश्मन, कहाँ जाने एउटा नयाँ दल, एउटा राजनीतिक रूपमा अगाडि आएको एउटा आशा बोकेर आएको जसलाई 12 लाख मान्छेले भोट दिएका छन्, ऊ कहाँ जाने। आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर सजाय पाएको छ, भोगेको छ, कहाँ जाने। हर ठाउँ हर कर्नरबाट घेराबन्दीमा पेलानमा गरेभन्दा बढी सजाय दिन खोज्दा एउटा राजनीतिक दल पिपुलले चाहिँ माया गरेको छ, आशा गरेको छ, हातमा फुल लिएर बसेको छ, तर सम्पूर्ण राजनीतिक दल भएपटका सबै मिडिया ओपिनियन मेकर्सहरू समाजका प्रतिष्ठित मान्छेहरू खेदेको खेदै खेदेको खेदै खेदेको खेदै गर्दाखेरि यो मुलुकको लागि राम्रो हुन्छ होला र डक्टर सोनी मगले जस्तो मान्छे आउन सक्ने प्लेटफर्म बनाएको पार्टी भने यो मुलुकको आवश्यकता उहाँ जस्तो मान्छेलाई छैन र हाम्रै दलमा आज संसदमा हेर्नुहोस् न, हाम्रा सांसदहरूको प्रेजेन्टेसन हेर्नुहोस्, उहाँहरूको वे हेर्नुहोस्, उहाँहरूको शैली हेर्नुहोस्, उहाँहरूको अध्ययन हेर्नुहोस्, विधेयकहरूमा उहाँहरूले गरेको प्रस्तुतिकरण हेर्नुहोस्, संशोधनहरू हारेको विषय हेर्नुहोस्। संसद संसद जस्तो बनाएको छैन र हामीले सडकमा जाँदा लाखौँ मान्छेहरूले राजनीतिज्ञहरूले यति सम्मान यति धेरै माया पाएको छन् र केही त गऱ्यो होला नि यसले भनेर मलाई त्यति माया गरिएन, मलाई घृणा गरियो असाध्य धेरै। केही दुईवटा राम्रो काम गरे होला र नेपाली नागरिकले सर्वाधिक मतान्तरले जिताए होला नि, 6 महिनामा 20 सिटको पार्टी बनायो होला नि। ठिक छ, मेरो अलिकति म भोकल छु, म बोल्छु, बोल्दा कहिलेकाहीँ आफै त नाङ्गिनु पर्ने गरी बोल्ने अवस्था आउँछ, किनभने म जज गरिवरी आफूलाई मैले यसरी मिलाएर भने चाहिँ म बच्छु, ओहो सेतो पार्टी र राखौँला, रातो पार्टी राखौँला, अनलाइन लाइन चिडाउनु भएन, कान्तिपुर पनि चिडाउनु भएन भनेर बोल्नु नजान्ने त म होइन नि, तर खुला रूपले कतिपय कुराहरू भन्छु। तर त्यो सँगसँगै कयौँ राम्रा चिजहरू हामीले गरेको छौँ, कसरी गऱ्यो होला भनेर अलिकति एप्रिसिएट गरेँ, हाम्रो पनि कोही भइदियो हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ एक्लै बस्दा मन असल दुख्छ। एउटा चाहिँ देखेको थिएँ मैले, राम्रो अभ्यास सुरु गरेँ है रासोपाले, कमसेकम छानबिन त गऱ्यो भनेको देखेँ, त्यति देख्ने आँखा रसायो, त्यति त्यो छोडेको हुन्छ नि, त्यो एकदमै सबैले हिपेर छोडेको बच्चालाई एउटा सानोले बाबु के हो तिमीलाई भन्यो भने बर्बर रुन मन लाग्छ नि। हाम्रो अवस्था त्यस्तै छ, जनता वाहवाही गर्छन्, तिमीहरूले बनाउनुपर्छ देश, क्या केटाहरू आज नछोडो है बाबु, हिम्मत नहार है भन्छन्। ओपिनियन मेकर्स साथीभाइहरू त यति खराब, पुरानो पनि जस्तै भए उस्तै भए, सिद्धि खाइ नै सक्यो, यसले डुबायो खायो, भुसै खायो खायो, लियो रविले नै लियो भन्ने चाहिँ क्लु खोज्न पाए हुन्थ्यो भन्नेमा जाँदा अलि अन्याय हुन्छ कि। मलाई व्यक्तिलाई हाम्रो पार्टीलाई अन्याय भएर केही छैन, एउटा जेनेरेसन जसले एउटा आशा देखेको छ उसलाई चाहिँ अन्याय नभइदियोस् भन्ने मेरो सदिच्छा मात्र हो। बाँकी मेरो शैली, म जसरी भोकल हुन्छु त्यो त मेरो टेलिभिजनदेखि अहिलेसम्म त्यस्तै छ, यहाँ आउने बित्तिकै गजक्क पर्न अलि सक्दिनँ मात्रै, तर कोसिस त म गर्दैछु, अलिकति डिप्लोमेट हुने कोसिस गर्दैछु। मेरो प्रक्रिया सबै अदालती विषय भएको हो, मैले पार्टी सुरु गर्दाखेरि नै त्यसबारे म सार्वजनिक भएको मान्छे हुँ, त्यसपछि आएका विषयहरू विवाद नभएको मान्छे कोही पनि छैन। यो देशका प्रधानमन्त्रीलाई मुद्दा लागेको छ तपाईँलाई थाहा छ होला पक्कै पनि, तर अब सबै प्रक्रियामा गइसकेको कुन प्रकृतिको हो मैले बुझिनँ, एकपल्ट फेरि भन्नुहोस् त। अनि उहाँले अडियो डिल गर्नुभएको छ, मैले त्यस्तो किसिमको केही त्यस्तो गरेको छु, यो राजनीतिक रूपमा कुनै एउटा सांसदले कुनै अर्को अमुक व्यक्तिसँग पैसाको मन्त्री बन्नको लागि पैसाको डिल गरेको कुरासँग मेरो कानुनी प्रक्रियामा भएका चिजहरूको के सम्बन्ध रहेर त्यस्तो पनि त्यस्तो लाग्दैन मलाई, त्यो त त्यसमाथि त कानुनी प्रक्रिया पनि छ जस्तो। कहाँ छ
Aba alamat le safai di sege besi asur sama pani aira mele di amara bani safai bangun parne bebe gle kurao samani ta alamat le orko utsa to ama pani nolan ne pukarne dana nopar ne gari malai safai di ego tu bani duitin bar sagari di susana to pai kuman noai pui goki di sporti to pai le media suru gono gari malai tawe na alamat le nene gari sege besi gure aira alamat le nene wae se manne pati kurao mo arik orko kurao mo arik prakriya ma so bagi su miro to पार्टीको कारबाही त बरु केही फरक पर्दैन होला म त सरकारको न्यायिक प्रक्रियाको कारबाहीमा परेको मैले सजाय भोगिरा म सांसद देखिले सबै पद निलम्बनमा परेको हैन र अदालतले मलाई सबै खारेज गरेर पुनः निर्वाचित हुन गएको हैन र सबैका कुनै प्रक्रिया मैले मिचेको छैन भने तर अलिकति भ्रम भएछ अ मेरो सभापति पद पनि गएको त्यो पनि तपाईलाई बताउँ फेरि मैले म प्रक्रियामा आएर गरे गइहाल्छ नि मेरो पनि गयो सबै मैले जति ठूलो सजाय त कसले भोगेन सभापति एउटा प्रश्न मेरो पनि जस्तो तपाईहरु मक्सी 4 को निर्वाचन पूर्व सन्ध्यामा नयाँ आएको नयाँ पार्टीलाई मिडिया सबैले साथ दिएको अवस्था थियो तपाईहरुको यो क्याम्पेनिङलाई साथ दिएको कारणले गर्दा तपाईहरु 20 सिट सम्म हासिल गर्नुभयो तत्पश्चात बालकोट देखि कुमारटार सम्मको यात्रा हुँदै बालुवाटार सम्मको तपाईहरुको त्यो क्रियाकलापले गर्दा मिडियाले जसरी तपाईले टेलिभिजनमा बसेर चिच्याउँदै प्रहार गर्नुहुन्छ नेतालाई तपाईलाई नि त्यसैले प्रहार गरेको हो तर आज यस्तो 20 हुँदै हुनुहुन्छ तपाईले मिडियामाथि जो कि लोकतन्त्रको लागि एकदमै खतरापूर्ण छ यो सामान्य आम नागरिकका लागि त तपाई इमोशनल कुरा गरेर ब्ल्याकमेलिङ गर्नुहुन्छ तर मिडियाको लागि यो लोकतन्त्रको लागि धाराशाही कुरा गर्दै हुनुहुन्छ तपाई त्यस उत्तर दिनुस् अब सर म त्यसैमा थपे सर यो तपाईको अभिव्यक्तिका बारेमा उहाँले जो भन्नुभयो हामी फुटबलमा क्रिकेटमा फोटो खिच्न जाँदाखेरि त्यहाँ क्राउडले चाहिँ ए बारेमा फोटो खिच यहाँ कि अनेक किसिमले यहीँ पनि अहिले फोटो खिच्न सक्छ तपाईले त्यसलाई आशयले भन्नुभयो थाहा भएन हैन त्यो प्रश्न बाह्र भाइलाई लाग्यो लाइन थाहा भएन तर हामीलाई चाहिँ प्रहार भइरहेको छ सर ठाउँमा अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय मैदानमा पीडित हजुरलाई चाहिँ उद्धार गरेर ल्याउँदै गर्दा त्यहाँका स्थानीय भनौँ त उनीहरू आफन्तसँग कुराकानी गर्दाखेरि एक बार भाइसँग बोल्नु हुँदैन मिट जोसुकै देखोस् क्यामेरा देखोस् बार भाइमा भनिहाल्ने अब यस्तो यसमा एउटा कुरा तपाईँ के भन्नुहुन्छ म एउटा कुरा तपाईँलाई के भन्छु भने जुन प्रेस मिट यहाँ गरियो त्यो प्रेस मिटमा तपाईँहरू सबै सँगै हुनुहुन्थ्यो त्यो सम्पूर्ण कुराहरूमध्ये त्यहाँ मैले त्यति मात्र कुरा त भनेको थिइनँ एन्टायर कुराहरू भन्दै जाने क्रममा थियो एउटा कुरा र अर्को कुरा के हुन्छ भने कुनै पनि विषयका विकृतिहरूमा विरुद्ध भएका कुराहरूलाई उजागर गर्ने सिलसिलामा हिजो मैले भनेका कुराहरूलाई आज मलाई प्रश्न गरिएको छ भन्ने कुरामा मैले कहिले आपत्ति जनाएको छैन तर न्यारेटिभ बिल्ड गर्ने कुरामा लभिङ गर्ने कुरामा के आम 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 नागर आम कसले भनेर प्रश्न गर्न नपाउने भनेर प्रश्न गरेर मैले कुन अहिले तपाईँले गरिरहेको पनि प्रश्नै हो म दिँदैछु तर तपाईँले अर्को प्रश्न गरिदिनु भयो म तपाईँलाई दिँदैछु एउटा कुरा के हुन्छ भने जब तपाईँले प्रश्न दिनु गर्नुहुन्छ जवाफ त मैले नै दिने होला नि होइन र त्यो प्रश्न त्यो जवाफ मैले गरेको छैन के गरेर एउटा कुरा तपाईँलाई म बताउँ अनि त्यसलाई चाहिँ होसियारी गर त्यो चाहिँ प्रश्नभन्दा टाढा छ त्यो चाहिँ प्रश्नभन्दै टाढा आलोचनै टाढा मैले आफूले भोगेका कुराहरू आफूमाथि भएका कुराहरू मैले मसँग पनि केही अधिकार रहन्छ होला नि बताउने कानुनी उपचारमा एउटा कुरा मैले जे जुन प्रश्न आयो त्यतिखेर त्यो प्रश्नको जवाफ दिने हो त्यो प्रश्नको जवाब तपाईँहरूसँग अगाडि बसेर दिएको छु अहिले तपाईँ पत्रकार हुनुहुन्छ तर तपाईँ आक्रोश पोखिरहनु भएको छ किन छैन भन्ने हामीलाई त्यसो भन्ने कहिले भन्थ्यो आक्रोश पाइँदैन सुन्नुहोस् न एउटा कुरा मलाई खुसी लाग्यो एउटा कुरा मलाई एउटा कुरा के खुसी लाग्यो भने के खुसी लाग्यो भने ठिक छ अब यस्तो हुन्छ ठिक छ मैले तपाईँलाई माने तपाईँको कुरा तपाईँको एक सेकेन्ड तपाईँको कुरा मैले माने तपाईँको कुरा माने मैले महसुस गरेका कुरा मैले भन्ने हो तपाईँले महसुस गर्नुभएको जसरी अहिले भन्नुभयो मैले पनि तपाईँले अहिले महसुस गरेर बोले जसै गरी आफूले महसुस गरेको कुरा बताएको थिएँ त्यतिखेर मैले
तपाईले एन्टायर त्यो आक्रोश रूपमा लिनुभयो तर त्यो भित्र 20 20 त्यसलाई एक शॉटमा हेर्नुभयो भने त्यो चाहिँ मिडिया प्रतिको आक्रोश मात्र देख्नुभयो त्यहाँ भित्र पनि केही चीज रहेछन् भन्ने कुरा त एउटा डिस्कसन त को विषय त भन्यो नि त मैले त्यसलाई क्यारी गर्दै लगेर मैले आफ्नो कुराहरू राखे स्पष्ट राखे त्यसले त्यस एक सेकेन्ड यसलाई सवाल जवाफ भन्दा पनि मलाई हुन्छ ल सर त्यसको मूल जड तपाई हो भनेर तपाईले भन्नुभयो मूल जड सूत्रपात तपाईले गर्नुभयो देवप्रसाद आचार्यको म्यान पावर कम्पनी देखाइदिनु पर्यो नि त मलाई मेरो प्रश्नको जवाफ नदिने अनि मैले क्वेशन सोधे भने चाहिँ तपाईले मलाई गाली गर्ने त्यति त भन्दिनु पर्यो नि त नलेख्ने मिडिया कोही छैन मलाई अझै देखाइदिनुस् कानुनी उपचारमा गएर के हुन्छ मैले देखाएको छैन म थिइनँ मिडियामा आर्गुमेन्टमा नजाउँ अब के केमा गर्ने के केमा मैले कुराकानी गर्छु अहिले भर्खरै के सुन्नुहोस् अब म कतिवटा कानुन मुद्दा सर एक सेकेन्ड सुन्नुहोस् न एक सेकेन्ड सर सुन्नु होला सर लोकतन्त्रको जिम्मेवारी तपाईँको मात्र होइन हामी पनि लोकतन्त्रमा मानेर भोटिङबाट आएको दल हौँ सर चान्चिन खेल्नु लोकतन्त्रको ठिक्का तपाईँले मात्र चाहिँ लिनुभयो नभन्नु होला हामीले पनि हामीलाई पनि छ तपाईँले आक्रोश गर्नुभयो मैले यति कुरा बताएँ अघि भर्खरै भन्न मुद्दा सुन्नुहोस् न मुद्दा अब तपाईँले एन्सरै दिनुभन्न अर्को प्रश्न गर्नुहुन्छ मैले के भनेको भने मुद्दै हाल्ने अब सुन्दै सुन्नुहुन्न तपाईँले अनि के मजा आयो सुन्दिनुहुन्न रिसाइरहनु भएको छ प्लिज सर सुन्दिनुहोस् न त सुन्दिनुहोस् न सर सर सुन्दिनुहुन्छ सुन्दिनुहोस् न ल अघि भर्खरै कुरा अघि भर्खरै एउटा अनलाइनमा के न्युज आयो भने कवि लामिछानेले ढाका कुमार श्रेष्ठ सर एक्लै भेटेँ भनेर भने मैले देखेकै पनि छैन उहाँलाई म सिधा आफ्नो कोठामा आएँ त्यहीँ हुँदाहुँदै प्रचलित मिडिया आउँ अब यति धेरै भेटेँ मैले गरौँ कि हस् तपाईँको सल्लाह हस् अब तपाईँको सल्लाहलाई मैले हस् तपाईँको सुझावलाई म मनन गरेर आगामी दिनमा म त्यसरी नै पढ्ने कोसिस गर्छु यहाँलाई धेरै धेरै धन्यवाद म पनि सचिनुपर्छ त्यो मलाई थाहा छ म सचिने कोसिस गर्छु होइन हामीलाई त के भने जहिलेको भए पनि हामीलाई त थाहा हुने बित्तिकै हामीले कारवाही गर्ने हो होइन अब त्यो निर्वाचनमा किन लक्षित गरेको होला यो त अगाडि बढेको भए हुन्थ्यो भन्ने त स्वभाव एउटा राजनीतिक दललाई त ठ्याक्कै निर्वाचनमा केही चिज आउँदाखेरि त पक्कै पनि अब अलिकति स्पष्ट दिन पाइँदैन अब भ्रम हुन जान्ला मान्छेलाई भन्ने एउटा पीर चिन्ता त अवश्य पनि हुन्छ त्यसले गर्दाखेरि मैले भने किन अगाडि नल्याएको यो भनेर मैले प्रश्न गरेको हुँ जब तत्काल भएको थियो भने हामी त्यतिखेरै सिद्धिसक्थ्यौँ नि त यो कुरा त ठ्याक्कै चुनावको मुखमा ल्याएको हुनाले एउटा गलत चिज त भयो तर त्यसलाई पनि चुनावी हतियार किन बनाएको होला भन्ने मलाई लागेर मैले प्रश्न गर्ने आम मतदातालाई राम्रो लागेको छ एउटा कुरा चाहिँ मैले तपाईँले अलि पत्याइदिनुपर्ने हुन्छ उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मैले बुझ्दाखेरि चाहिँ चितुवनमा विशेष गरेर चाहिँ असाध्यै धेरै खेदो भयो तपाईँलाई हामीले बुझेको छौँ भन्ने चाहिँ भनिरहनु भएको छ तर अब माहौल असाध्यै राम्रो छ मेरो विचारमा हाम्रा सभाहरूमा पनि देखिन्छन् राम्रो माहौल भएको छ राम्रो माहौल सिर्जना भएको छ मलाई लाग्छ बाह्रमा पनि पन्ध्रमा पनि चितवनमा पनि हामीले राम्रो नतिजा ल्याउँछौँ हामी विजयी हुन्छौँ भन्ने मैले सोचेको छु अब निर्वाचन हो नलडिकन अहिले भन्ने कुरा चाहिँ होइन तर मलाई विश्वास छ हामी जित्छौँ र अघिको जवाफमा तपाईँले भन्नुभएको कुरालाई मैले एकदम गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ अलिकति ध्यानपूर्वक आगामी दिनमा म असाध्यै याद गर्नेछु है म फेरि पनि थपेँ उहाँलाई यो कुरामा यो अन्तिम प्रश्न लिएँ अब मलाई आक्रमण नगर्ने पो छ र उहाँहरू एउटा छुट्नु भएको थियो उहाँ पनि थपिनु भयो ठिकै छ अरू कोही छुटेका छन् भने भन्नुहोस् चुनावकै अगाडि भन्नुहोस् के बाँकी छ र को अहिले हेर्नुहोस् न हामी आउनुभन्दा पहिला तपाईँहरूलाई भनौँ हरेक राजनीति दलको अर्को राजनीतिसँग कत्रो मुद्दा थियो आर्गुमेन्ट थियो ए माओवादीले यसो गर्यो भनेर काङ्ग्रेस पनि भन्थ्यो होइन ए यो माओवादीले यति जिम्मा लिनुपर्छ गगनजीले सबै हजारको जिम्मा लिनुपर्छ भन्थ्यो उहाँको झगडा त्यहाँ थियो नि त होइन एमाले पनि माओवादीको थियो अर्कोसँग थियो हामी आउने बित्तिकै सबैको हामीतिर आइपुग्यो सिद्धि मिल्यो त अरू आर्ग्युमेन्ट
हामी आयौ र नयाँ दल आयौ मानौ यो सारा चीज चाहिँ हामी आएर बर्बाद भयो इन्दर त खत्तम इन्दरहरु चाहिँ गए भन्ने जुन भएको छ त्यसले चाहिँ अलिकति आश्चर्य लागेको मात्र हो न त जुन जुन वृक्षमा धेरै फल हुन्छ झटारो त्यही हानिन्छ रासोफा फल भएको वृक्ष हो नेपाली जनताको आशा र भरोसाको वृक्ष हो त्यसले गर्दा प्रहारहरु भयो होला भन्ने मैले बुझेको छु आज यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा एउटा कुरा मात्र म नोट गर्न चाहन्छु कि यो विषयलाई लिएर डाक्टर भागवत श्रेष्ठले हामीलाई पुनरावर्तन गर्न सक्ने यी प्रक्रियाहरू छँदैछन् भोलि उहाँले फ्रेन्डसिप पाउनुभयो भने आफ्नो राजनीति हाम्रै पार्टीमा पनि सुरु गर्न सक्नुभयो भने त्यो सम्भावना चाहिँ रहिरहन्छ र अहिले प्राप्त विषयहरूमा र उहाँले फरक फरक अभिव्यक्ति फरक फरक ढङ्गले अलिकति अलिकति भनौँ न बागेन पनि गर्ने हिसाबले यो गरिरहेको हुनाले कसको नाम लिइदिन्छु उसको लिइदिन्छु भन्ने कुराले अलिकति खोइ अप्ठ्यारोमा घेराबन्दीमा या कहीँ प्रयोग पनि हुनुभयो कि भन्ने हामीलाई लागि पनि रहेको छ त्यसैले गर्दा कसैको कसैले नाम लिने बित्तिकै चाहिँ भएन नाम जस्तो मान्नुहोस् न कुनै अर्को सांसदले हो म त पैसा नदिएको कारणले मन्त्री हुन पाइनँ पैसा पूजा गयो म पनि मन्त्री हुन्थेँ भनिदियो अरे एक्जाम्पललाई भनिदियो अरे भनेपछि ऊ अर्कोले पनि बोल्यो भन्न त पाइएन प्रमाण भयो भने त हामी यसरी कारवाही गर्छौँ नि अर्को मान्छे पनि कोही देखियो र त्यसमा प्रमाण देखियो भने हामी यसै गरी कारवाही गर्छौँ हस् साथीहरू सबैलाई धेरै धेरै धन्यवाद मैले जवाफ दिँदाखेरि म अलिकति स्ट्रेट फरवर्ड मात्र हुँ आक्रोशित होइन मेरो स्वभाव त्यो भएको हुनाले बुझिदिनु होला सङ्गत गर्नुभयो भने असाध्यै मिलनसार ज्ञानी छु सङ्गत गर्नै पाइन नि त एकैचोटि टिभीमा आयो एकैचोटि टेलिभिजनबाट अगाडि बढ्यो भेटघाट कति साथीहरूलाई भेट्न पाए बस्न पाए अरू पत्रकार साथीहरू बिचमा के हुन्छ भने भेटघाट आपसी समझदारी को कस्तो रहेछ चिन्ने अवसर हुन्छ म असाध्यै काममा बढी व्यस्त भएको हुनाले कयौँ पत्रकार साथीहरू छ कहिले बस्न पनि पाइनँ अनि हेर्दा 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 हेर्दै जर्नी अगाडि बढायो हुनाले यो कस्तो रहेछ के रहेछ भनेर लाग्यो भयो भने ज्ञानी छु र मिलनसार छु रमाइलो पनि छु मेहनती पनि छु कृपया अलिकति अलिकति मलाई हामीलाई हाम्रो पार्टीलाई एउटै चिजमा मात्र अलिकति हेरिदिनु होला कि हामी जुन मेहनत परिश्रम गरिरहेका छौँ जुन विधि स्थापित गर्न खोजिरहेका छौँ त्यसलाई अलिकति फरक ढङ्गले हेरिदिनु भयो र अघिल्लो प्रेस मिटमा भएका कुराहरूलाई चाहिँ नि प्रतिशोधको विषय नबनाइकन अगाडि बढिदिनु भयो भने हुन्छ र मैले त मेरो तर्फबाट कुनै किसिमको प्रतिशोध या कुनै चिज राखेको छैन त्यतिखेर भयो सक्यो सिद्धियो मैले त्यसभन्दा बाहेक फरक न सोचेको छु न विचार गरेको छु मैले यति अनुरोध गरेँ र यहाँहरू सबै बिदा मागेँ हस् नमस्कार